यो फेसबुक सामाजिक सञ्जालमा जति पनि यो बालेनको समर्थकहरू छन् उनीहरू आफै बालेनको झोलेहरू हो होइन, उनीहरूले पहिला आफ्नो गाउँ ठाउँ आफ्नो विचार गर्नु पऱ्यो, किनभने उसको गाउँमा पनि त होला नि जनप्रतिनिधि मेयर चुनाएहरू, उसको गाउँठाउँको मेयरलाई भन्नु पऱ्यो कि मेरो गाउँ मेरो ठाउँ पनि काठमाडौँ जस्तो बालेनले गरे जस्तो विकास हुनु पऱ्यो भनेर त्यहाँ गएर प्रेसर गर्नु नि। 77 जिल्ला 76 जिल्लाको मान्छेले आएर काठमाडौँ मात्र बनाउँछु भनेर नेपाल बन्ने हो र? नेपालको 77 जिल्ला बन्नु पऱ्यो क्या? बालेन जस्तो मान्छे 77 जिल्लामा बनाउनु पऱ्यो नि त। काठमाडौँमा बालेनलाई मात्र गरेर बालेन जे बालेन भनेर काठमाडौँ बनाएर नेपाल बन्ने हो? यो कुराको हामी घोर विरोध गर्छु। र अहिले हामीले यसरी साइलेन्स प्रोटेस्ट गर्दा गर्दै पनि 10 गते अब बालेन विदेशबाट नेपाल आउँछ भन्ने कुरो पनि हामीले सुनेको छु। त्यस पछाडि लगट्टै पेलेर लगेर यो नीति कार्यक्रम पास गर्न खोज्यो भने योभन्दा ठुलो हामी आन्दोलन जान्छौँ र यसको आन्दोलनको सबै महानगरपालिकाले उसको जिम्मामा हुन्छ भन्ने कुरा गर्न चाहन्छु। उहाँ सहकारी गर्ने मेयर हो भने यो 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 विवाद किन आयो? वडाहरूलाई जानकारी नभएको किन गरे? सहकारी खै उहाँको सहकारी त जिरो हो। मेयर साहब बालेनको सहकारी जिरो हो। उहाँले चुनाव टाका के भनेको थियो भने मैले ठाउँ ठाउँमा स्थानीयहरूलाई सुविधाको लागि टुरिस्टहरूको सुविधालाई शौचालय बनाउँछु भनेको थियो। तपाईँ एउटा शौचालय उहाँले नगरपालिकालाई बनाएर देखाउनुहोस्, म राजनीतिक गर्ने मान्छे म राजनीति छोडिदिन्छु। शौचालय बनाउनु पर्दैन तपाईँलाई? अहिले पिसाब लाग्यो भने त्यो पाइन्टमा मुट्ने हो र? तपाईँ हामी पो परेर लेखा छौँ, हामी त रेस्टुरेन्टहरूमा जाउँला यताबाट जाउँ, गाउँबाट आएको बाजे भएर आमाहरू फरियामै पिसाब फेरेर जान्छ, पाइनमै पिसाब फेरेर। सबभन्दा मान्छेलाई सबभन्दा चाहिने खाएपछि हग्नु पऱ्यो नि त, पिसाब फेर्नु पऱ्यो, त्यही सुविधा उसले दिन सकेको छैन। अनि उसले त सरी अनि उसले चाहिँ अमेरिकाको यहाँ फुटपाथ हेर्छन्, नेपाललाई सुहाउने नेपालीहरूलाई हुने चिज चाहिँ उहाँले गर्न सकेको छैन। अमेरिकामा यस्तो छ, लन्डनमा यस्तो छ, हाम्रो देश लन्डन हो र, हाम्रो देश अमेरिका हो र, हामीलाई यो जुन बेला हामीलाई यो रोडहरू बनाएको थियो जुन फुटपाथ बनाएको यो एकदमै पुग्ने, अब बौडल व्यवस्था आइसकेपछि राजधानी हो सबै यहीँ ओइरिदियो अन्त सानो देख्ने त स्वाभाविकै भयो। नमस्कार, म कृष्ण कटेल। बालेन शाहले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा हाडीगाउँ तथा न्यू रोडका केही ठाउँलाई चाहिँ नो भेहिकल जोन बनाउने अथवा सम्पदा मार्ग बनाउने भन्ने कुरा गरिरहँदाखेरि यति बेला न्यू रोडका केही स्थानीयवासीहरू नो भेहिकल जोनको विरुद्धमा आन्दोलनमा उत्रिएका छन्। चाहिँ यो कस्तो छ भने चाहिँ नीति तथा कार्यक्रम ल्याउँदाखेरि एक हिसाबले 25 वटा वडा अध्यक्षहरू छन् त्यहाँको, जो चाहिँ लगभग 160-165 जनाको त्यहाँको मेम्बरहरूसँग चाहिँ यो चिज चाहिँ छलफल गरेर ल्याउनु पर्ने चिजमा यो एकलौती निर्णय चाहिँ बालेनले ल्याएर चाहिँ यसरी जबरजस्ती जुन लाद्न खोजेका छ यो कुरालाई चाहिँ हामी घोर विरोध गरेका हौँ। त्यही कारणले गर्दाखेरि न्यू रोड जस्तो यो व्यापारिक ठाउँमा यहाँ चाहिँ जनजीवन यहाँ यो यहाँ स्थानीय बासिन्दाहरू यो एउटा चाहिँ कस्तो भने व्यापारिक ठाउँ मात्र नभइकन स्थानीय बासिन्दाहरू पनि यहाँ आफ्नो चाहिँ घर भएको कारणले गर्दा नो भेहिकल जोन गर्दाखेरि यहाँ कति समस्या उत्पन्न हुन्छ त्यो बारे छलफलै नगरिकन एकलौती ढङ्गले जुन निर्णय गरेका छ जुन नीति ल्याएको छ त्यसको विरुद्धमा आज हामीले यो चाहिँ साइलेन्स प्रोटेस्ट गरेका हौँ। आज आगामी आर्थिक वर्ष 2081-82 लागि काठमाडौँ महानगरपालिकाको बजेट घोषणा हुन बाँकी रहेको छ, त्यसका लागि मेयर बालेन्द्र शाहले नीति तथा कार्यक्रम वाचन गरिसकेका छन्। तर नीति तथा कार्यक्रममाथिको छलफल हुन सकेको छैन, जुन नगर परिषदको बैठक चल्न नसकी बिचैमा स्थगित भएको छ र मेयर बालेन्द्र शाह यति बेला विदेश भ्रमणमा हुनुहुन्छ। आगामी 10 गतेलाई काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रममाथिको छलफल र सँगसँगै बजेट पासको कार्यक्रमलाई पनि अगाडि बढाउने कुरा छ। त्यही नीति कार्यक्रममा उल्लेख भएका केही बुदामा यहाँका न्यू रोडवासीहरू असन्तुष्ट छन्। विशेष गरी न्यू रोड गेटदेखि नै गाडी प्रवेश गर्न नदिने, गाडी प्रवेश निषेध गरेर पैदल मार्ग बनाउने जुन कुरा महानगरपालिकाले अगाडि सारिसकेको छ, यो विषयमा कुनै पनि हालतमा यो कार्यक्रमलाई अगाडि बढाउन नदिने भन्दै केही स्थानीयवासी आन्दोलित भएका हुन्। बालेनको विरुद्धमा होइन कि बालेनको चाहिँ कुरामा हामीले केही चिज गलत हो भन्दाखेरि हामीलाई जुन आक्षेप लागेको छ अहिले जुन कि पार्किङको ठेकदार भन्छ के पो हिजोको दिनमा महानगरपालिकाले आफैले चाहिँ एउटा चाहिँ ठेकामा ल्याएर स्मार्ट पार्किङ घोषणा गरेर सबै पैसा चाहिँ महानगरले सोरेर लग्ने अनि अहिले आएर हामीले यो गर्नुहुन्न छलफल गरेर गर्नुपर्छ यो चिज विरोध गर्दाखेरि चाहिँ हामीलाई जुन पार्किङको ठेकदार यो चाहिँ राजनीतिक पार्टीका झोलेहरू भन्ने जुन कुरा निस्किरहेछ यो कुरा हामीलाई अति नै हामीले चाहिँ यसको घोर विरोध यो सकेसम्म हामी उनीहरूलाई नि के भन्न चाहन्छौँ भने तपाईँहरू फेसबुक सामाजिक सञ्जालमा मात्र होइन, आउनुहोस् तपाईँ फिल्डमा आउनुहोस्, यहाँ जहाँतिर विरोध भएर त्यहाँ आउनुहोस् न, त्यहाँ आएर फेस टु फेस कुरा गर्नु न, के गलत के रङ के सही भनेर छुट्याउनुहोस् अनि लेख्नुहोस् के, घरमा बसी बेडमा पल्टेर कमेन्ट मात्र लेखेर हुँदैन के, मान्छेको जनजीवन अस्त व्यस्त भएको छ यहाँ, व्यापारिक अहिले चाहिँ यो सरेर गएको छ, 50%भन्दा बढी व्यापारीहरू यहाँबाट चाहिँ विस्थापित भएको छ अहिले। त्यही कारणले गर्दाखेरि हामीले
महानगरपालिकाबाट हामीलाई पनि केही चीज उसको नीति कार्यक्रम ल्याउँदाखेरि हामी व्यापारीहरुको हक हितको लागि पनि केही चीज ल्याइदियोस् है। यहाँ पार्किङ चाहिन्छ, यहाँ तर पार्किङ चाहिन्छ भन्दै गर्दाखेरि यहाँ निशुल्क पार्किङ सहितको एक लाइन महानगरले व्यवस्थित गर्न सक्नु पर्यो नि त होइन। यो बोलेर यो लेखेर सामाजिक सञ्जालमा लेखेर हरेक चिज मान्छेको यो मानहानि गरेर नचाहिने नचाहिने आमा बाउको चाहिँ गाली गरेर यो के गर्न खोजेको हो? यो यो त महानगरपालिकाले नै भन्नु पर्यो नि त। न्यू रोडको विषय र फुटपाथ व्यवसायीको आन्दोलनको विषयमा काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे के भन्नुहुन्छ त? सर नमस्ते। नमस्ते, धन्यवाद। अब नीति तथा कार्यक्रममा आइसकेको छ न्यू रोडदेखि लिएर, अब हुन त हाँडीगाउँको कुरा पनि आएको छ, जुन नो भेहिकल जोनका कुरा आइरहँदाखेरि न्यू रोडमा त विरोध भएको छ आज। अब के हुन्छ महानगर प्रहरी बल भनौँ अथवा महानगरको यो कदम के हुन्छ सर? नीति तथा महानगरको नीति तथा कार्यक्रम र महानगरको निर्णय चाहिँ महानगर प्रहरीले अक्षर चाहिँ पालना गर्छ र त्यही अनुसार कार्यान्वयन गर्छ। जे निर्णय आउँछ, निर्णय आइसक्दाखेरि चाहिँ अब हुन त हाम्रो महानगर को चाहिँ नगरसभा चल्दैछ, नगरसभाबाट पास भएर आएको, कार्यपालिकाबाट पास भएर आएको, त्यसपछि गएर मेयर साहब लगायतको महानगरको जे निर्णय आउँछ त्यही निर्णयअनुसार नै हामी हाम्रो जिम्मेवारी हो, कर्तव्य हो, हामी गर्नुपर्ने हुन्छ। जुन नीति तथा कार्यक्रममा आएको कुरा संशोधन होला, त्यो आफ्नो एउटा बाटो पनि छ, बाँकी छ। यद्यपि संशोधन नभई पास भयो र त्यो लागू गराउन आँट्यो भनेदेखि त अहिले वास्तवमा काठमाडौँ महानगरपालिका र वडा बिचमा केही टसल जस्तो पछिल्लो केही उदाहरण देखिरहँदाखेरि महानगर प्रहरी बललाई त्यो फिल्डमा खटेर काम गर्न कतिको चुनौती भने यस्तो, हामीलाई त कानुनअनुसार काम गर्ने प्रहरी हो, हामी त कानुन हेर्ने हो, अरू हेर्दैनौँ। हामी नीतिगत कुराहरू, महानगरको कुराहरू के निर्णय छ त्यो हेर्ने हो। हामी कुनै राजनीतिक रङ्गन्ध हामीसँग सरकार राख्दैन, राजनीतिक विषय हामी बोल्दैनौँ, हामीलाई सरकार पनि राख्दैन। महानगरको निर्णयअनुसार नगरसभाले गरेको, कार्यपालिकाले गरेको, मेयर साहबको निर्णय लगायत, प्रमुख प्रशासकीय अधिकारीको निर्णय, उपमेयरज्यूको निर्णय लगायत, जनप्रतिनिधिज्यूहरूले गरेको निर्णय हामी अक्षर रहेछ पालना गर्छौँ र त्यस्तो टसल भन्ने पनि त्यस्तो लाग्दैन। आफ्ना केही कुराहरू चित्त नबुझेको कुराहरू भन्न त पाइन्छ नै, त्यो भन्ने कुरो स्वाभाविक नै हो, तर निर्णय जे हुन्छ, आधिकारिक निर्णय हुन्छ, त्यो निर्णय नै हाम्रो बेस हो। त्यो हिसाबमा अहिले यहाँको कुर्सीबाट जुन न्यू रोडलाई नो भेहिकल जुन बनाउनु पर्छ या पर्दैन भन्ने विषयभन्दा पनि महानगरपालिकाको नगर परिषदले अथवा कार्यकारी लेभलबाट जे निर्णय आउँछ त्यही पालना गर्न तपाईँहरू तयार हुनुहुन्छ? त्यो तयार होइन, हाम्रो कर्तव्य गर्नैपर्छ। हामी तयार हुने नहुने विषय नै होइन, हाम्रो गर्ने जिम्मेवारी नै हो त्यो। अब त्यहाँ न्यू रोडमा जुन वडा नम्बर 22 केही बारहरू निकालिसकेपछिको अवस्थाका कुराहरू थोरै गराउन त्यहाँ जुन हामीले वडाध्यक्षज्यूसँग कुराकानी गरिसकेका छौँ, उहाँले चाहिँ अब महानगरसँगको समन्वयमै गरौँला, यहाँको नाम लिँदै तपाईँले भनिसकेपछि अब त्यो रोकिएको भन्ने कुरा आएको छ, त्यसलाई कसरी अगाडि? त्यो चाहिँ त्यसलाई म चाहिँ सकारात्मक रूपमा नै लिन्छु, किनभने जब त्यो बारहरू काटेको सूचना म कहाँ आइसकेपछि मैले प्रहरी पठाएको थिएँ, प्रहरी पठाएर त्यहाँ काट्न रोकिएको, रोकिसकेपछि उहाँसँग मेरो सम्पर्क पनि भयो फोनमा, त्यो नकाट्नु होला किनभने सार्वजनिक सम्पत्तिको चाहिँ प्रयोग, सार्वजनिक सम्पत्तिको सुरक्षा कुराहरू, सार्वजनिक सम्पत्ति त्यो राज्य कोषको पैसाबाट बनेको सम्पत्ति चाहिँ त्यो कुनै पनि हटाउँदा राख्दा त्यो चाहिँ निर्णय प्रक्रियाअनुसार अगाडि बढ्ने विषय हो। त्यो कुनै निर्णय नभइकन कसैले चाहिँ गर्नुहुँदैन, त्यो चाहिँ यो चाहिँ कानुनी हिसाबले अप्ठ्यारो हुनसक्छ भनिसकेपछि उहाँसँग मेरो कुरा भयो, कुरा भएर उहाँले चाहिँ हुन्छ त्यही अनुसार समन्वय गरेर अगाडि बढौँला भनेर उहाँले चाहिँ रोक्न तयार हुनुभयो। त्यहाँको केही वृक्षारोपणहरू पनि उहाँहरूले हटाइसकेपछि होइन, अब त्यो त महानगरपालिकाको विभिन्न विभाग अथवा हरियाली प्रबन्धन छुट्टै आयोजना पनि रहेको छ, त्यो हुँदाखेरि त कतिपय अवस्थामा त त्यो त मूल्यवान बिरुवा अथवा त्यो त होइन छ त। यस्तो छ, त्यहाँनिर चाहिँ कस्तो भने एक साल पहिले नै, एक वर्ष अगाडि नै हुर्किसकेको बिरुवाहरू, त्यो बिरुवाहरूलाई चाहिँ ट्री गर्दाखेरि चाहिँ एक वर्षमा हुर्केर चाहिँ त्यहाँ आवश्यकता भएर नै त्यो हिजो चाहिँ समन्वय भएर राखेको बिरुवा हो त्यो, र दुई दिन अगाडि चार दिन अगाडि राखेको होइन। त्यहाँको स्थानीय चाहिँ जनप्रतिनिधि लगायत सबै सहमत भएर उहाँहरूकै सहभागितामा रोपिएको बिरुवा हो त्यो। त्यो बिरुवा झनै न्यू रोड गेटदेखि लिएर यो जुद्ध शालिगको दक्षिणतिर धर्मपथको एरियामा गएर जम्मा 384 बिरुवाहरू त्यहाँ छैनन्। त्यो बिरुवा कहाँ हामीलाई जानकारी छैन। त्यो बिरुवाहरूको विषयमा मलाई विभिन्न किसिमका सोधानीहरू भइरहेछ। त्यहाँ स्थानीय जनताले बिरुवा कहाँ गयो, हाम्रो घर अगाडिको बिरुवा कहाँ गयो भनेर सोधिरहनु भएको छ। त्यो जे पनि भएको छ, हामी कानुनभन्दा माथि कोही पनि छैन, कानुनलाई सिरोधार्य गर्छौँ। त्यो सम्बन्धमा मैले चाहिँ मेरो
मेरो इमिडिएट बोस प्रमुख प्रशासकीय अधिकारीलाई मैले रिपोर्टिङ गरिरहेको छु र उहाँले अब त्यहाँ कुनै किसिमको चाहिँ थप क्षति हुने खालको रेलिङ काट्ने खालको गतिविधि नगर्नु नगराउनु गर्न नदिने भन्ने निर्णय भएको छ र त्यो बिरुवाको विषयमा कहाँ गएको छ त्यो चाहिँ त्यो हामी चाहिँ हेरिरहेछौँ त्यसको चाहिँ अनुसन्धान भइरहेछ। अमृत मानन्दर दाई हामीसँग हुनुहुन्छ। यो विशेष त आज यो अस्ति नगरसभाबाट जुन चाहिँ नीति तथा कार्यक्रममा उनीहरूले चाहिँ हाम्रो न्यू रोड क्षेत्रलाई लो भेकल जोन बनाउने भन्ने जुन चाहिँ नीति ल्याएको छ त्यसको विरोधमा आज हामी सम्पूर्ण व्यापारीहरू सम्पूर्ण स्थानीय बासिन्दाहरू यहाँको लगतै 22 23 24 हामी स्थानीय बासिन्दाहरू सबैजनाले आज चाहिँ साइलेन्स प्रोटेस्ट गरेर चाहिँ हामीले यो हुन दिनु हुन्न भन्ने किसिमले आज हामीले प्रोटेस्ट गरेका हौँ। आज अहिलेसम्म जति पनि नगरपालिकाले निर्णय गरेका छन् हामी स्थानीय बासी र यहाँका सरोकारवाला सरोकारवाला भन्दाखेरि पनि बढी हामी अधिकारवालाहरूसँग बसेर सरसल्लाह गर्ने यो के गर्दा ठिक के गर्दा बेठिक भन्ने कुराले त्यो गरेर मात्र चाहिँ यसलाई चाहिँ एउटा निचोडमा ल्याउनु पर्ने चाहिँ देखिन्छ। तर यो काम महानगरपालिकाले एकलौटी ढङ्गले जुन अहिले चाहिँ नीति कार्यक्रम लिएर आउने यसलाई जबरजस्ती पास गर्ने र हाम्रो 32 वडा अध्यक्षलाई चाहिँ यसलाई बहिष्कार गर्यो भन्ने जुन चाहिँ नचाहिने कुरा गरेका छ त्यो कुराकोलाई चाहिँ हामीले चाहिँ यो आजको दिन आज चाहिँ हामीले चाहिँ यो न्युरोडको क्षेत्रमा चाहिँ हामीले सबै ठाउँमा बाटोमा बसेर हामी साइलेन्स प्रोटेस्ट हामीले कसैलाई केही समस्या गरेका छैनौँ। भोलिको दिनमा बेटी बढायो यो भेकल फ्री जोन गऱ्यो भने कस्तो समस्या आउँदो रहेछ भन्ने यो जनगुनासो हामीलाई व्यापक रूप आएकोले हामी स्थानीय बासिन्दा सबैजना मिलेर चाहिँ यसलाई आज हामीले चाहिँ यो सबै मिलेर प्रोटेस्ट गरेका हौँ। आज भनेको कस्तो खाले न्युरोड चाहिँ महानगरपालिकाबाट अपेक्षा गर्नुभएको छ? हामीले अपेक्षा हामी हजुर हजुर हामीले अपेक्षा गर्ने भनेकै हाम्रो यो चाहिँ पुरानो यो बजार हो यो जस्तो अब जुत्ता शमशेरको पालोदेखि गाडी चल्ने रोड हो यो। यहाँ चाहिँ अब हामीले त्यो लाखौँ करोडौँ रुपियाँ इन्भेस्ट गरेर 77 जिल्लाबाट आएर यहाँ व्यापार व्यवसाय गरेर बसेका छन् त्यसको लागि त महानगरपालिकाले एउटा आर्थिक समृद्धिको केही चाहिँ नीति ल्याएर चाहिँ यसलाई गर्नुपर्ने ठाउँमा झन् यहाँ भइरहेको व्यापारलाई पनि सुकाउने जुन भइरहेको व्यापारलाई पनि अव्यवस्थित गरेर यसलाई चाहिँ हटाउने हिसाबले जुन नीति तथा कार्यक्रम लिएर आएको छ यसको घोर विरोध गरेका छौँ र हामीले के अपेक्षा गरेका छौँ भने हामीलाई यो व्यवसाय गर्ने ठाउँमा हामीलाई चाहिँ कस्टमरलाई भयो हामीलाई व्यवसाय गर्ने यहाँको घरपेटीलाई भयो यो भाडावाल बालवालाहरूलाई पनि एउटा सुविधा दिन सकोस् भनेको छलफलमा बसेर समन्वय सहकार्य गर्ने हो भने निष्कर्ष निस्किन्छ। हजुर निष्कर्ष निस्किन्छ अवश्य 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 निस्किन्छ। किन निस्किँदैन? यहाँ सरकारवालाहरू यहाँ अधिकार प्राप्त मान्छेहरू छन् यहाँ संस्थाहरू छन् यहाँ पहिलादेखि काम गरिराखेको अहिले हेर्नुहोस् तपाईँहरू न्यू रोड बालनले मात्र बनाएको ठाउँ होइन क्या यो हामी स्थानीयवासीको त्यत्तिकै यहाँ चाहिँ हामीले गरेका ठाउँ हो क्या यो तपाईँ अहिले हाम्रो आफ्नो इतिहास छ यो ठाउँमा त्यही भएको कारणले गर्दाखेरि बालेन मुख्यतः महानगरपालिका भन्छु म बालेन भन्दाखेरि तपाईँलाई थाहै छ बालेन विरोधी भन्ने कुरो आउँछ बालेन होइन कि व्यक्तिगतमा बालेनको नाम लिन्न महानगरपालिकाले हामीलाई यो ठाउँ बजारको लागि एउटा चाहिँ जस्तो सम्पदा क्षेत्र घोषणा गरे जस्तो स्कुल क्षेत्र घोषणा गरे जस्तो हस्पिटल क्षेत्र घोषणा यो एरियालाई पनि व्यापारिक स्थान एउटा घोषणा गर्नु पऱ्यो क्या त्यसको लागि के चाहिन्छ त्यसको लागि पूर्वाधार तयार गर्ने कि त्यसको लागि व्यवस्थित केही चिज हामीले गर्न सकिन्छ कि भने महानगरले विशेष ध्यान त्यसमा दिनु पऱ्यो। त्यही कारणले गर्दा अहिलेको यो युगमा जस्तो कि एकलौटी हिजोको दिनमा निरङ्कुश शासन हामीले हटाएर त अहिले बहुदलीय शासन निस्किएको छ भने अहिले महानगरले जुन अहिले हामीलाई चाहिँ लाद्न खोजिएको छ यो यसको घोर विरोध गर्छु र सचिन पनि मैले आग्रह गर्छु यथास्थितिमा नीति तथा कार्यक्रम पास हुनुहुन्न पास हुनुहुन्न पास हुनुपर्छ तर के अरे 32 वडा अध्यक्ष छ त्यसमध्ये सम्बन्धित न्यू रोडको सम्बन्धित वडा अध्यक्षहरू को को छ यहाँ त 4-5 त कोरसिडीभित्रको वडा छ वडा अध्यक्षहरू बसेर छलफल गर्नु पऱ्यो यो गर्दा ठिक होला नठिक होला बेठिक होला भन्ने कुरा त निकाल्नु पऱ्यो नि होइन यही गर्नुपर्छ यही गर्नुपर्छ भनेर लागेपछि त यो त निरङ्कुश त भएन यो त एकल शासन गरे जस्तो भएन यो हामी स्थानीयवासी छ यहाँ रोजीरोटी हाम्रो पनि छ यहाँ हाम्रो पनि पसल व्यवसाय छ यहाँ हामीले भोलि नो भेकल फ्री जोन गर्दा हामी कहाँ जान्छ ल भन्नुहोस् यहाँ धेरै प्रश्नहरू आउँछ क्या यहाँ त्यही प्रश्नको हामीले उत्तर दिँदै गर्दाखेरि चाहिँ हामीले झोले बनाउने हामीलाई चाहिँ एक हिसाबले चाहिँ कस्तो राजनीतिक पार्टीको एउटा झोले हामी चाहिँ बालिन विरोधी होइन यिनीहरू विकास विरोधी भन्ने त्यो पहिला जसले बोलेको छ जसले लेखेको छ उसको गाउँमा कहाँको मान्छे उसको गाउँमा गएर भन्नु क्या उसको मेयरलाई त्यहाँ गएर भन्नु हाम्रो ठाउँ पनि काठमाडौँ जस्तो विकास हुनु पऱ्यो भनेर उसले त्यहाँ लेख्ने हो क्या होइन हाम्रो सामाजिक सञ्जालमा होइन आएर स्थलगत हेरेर यहाँको हजुर हो बुझेर मात्रै बोलाउनु यहाँको वस्तुस्थिति बुझ्नु पऱ्यो के छ कसो छ न्यू रोडको ऐतिहासिक के हो यहाँ व्यापार व्यवसाय कसरी चलिरहेछ त्यो सब चिज त बुझ्नु पऱ्यो नि त यहाँ आएर बोल्न आउनु पऱ्यो क्या त्यो फेसबुकमा टाइप गरेर कमेन्ट त सबैले लेख्छ आजकल 11 बच्चाको 12 बच्चाको बच्चाले फेसबुक चलाउँछ उसले नि टाइप गर्छ बुझाइ हुन्छ उसले
यो कारणले गर्दाखेरि मैले महानगर व्यक्तिको नाम ठोकिन्न, महानगरले हामी व्यवसाय गर्ने यहाँको चाहिँ हामी रैथानेहरू यहाँको चाहिँ अधिकार प्राप्त यहाँको सरकार पछिहरूसँग बसेर छलफल गरेर सल्लाह गर्नु पऱ्यो। हामी यो नीति ल्याउँदैछौँ, तपाईँहरूलाई यो नीति ल्याउँदाखेरि के हुन्छ, तपाईँलाई चाहिँ यसबाट चाहिँ पोजिटिभ नेगेटिभ तपाईँहरूलाई के हुन्छ, त्यो सब चिजको छलफल त हुनु पऱ्यो नि। यो होइन कि ए कोठामा बस्ने आफ्नो मान्छे राख्ने अनि त्यसपछि नीतिगत तथा कार्यक्रम जबरजस्ती नगरसभामा पास गर्न लाउने, यो होइन। पक्कै पनि 10 वर्ष जनयुद्ध त छलफलबाट सुल्झ्यो भने यो एउटा समस्या सकिन्छ, नसक्ने होइन निस्किन्छ। भोलिको दिनमा कसैलाई भेहिकल फ्री जोन गर्दाखेरि पनि हामीसँग सल्लाह गर्नु न, टाइम एउटा राखौँ होइन, पार्किङको विषयमा लियौँ, पार्किङमा पनि जसै जसको हामीलाई पार्किङ चाहिन्छ भन्दाखेरि हामीले विरोध गर्दाखेरि हामीलाई चाहिँ पार्किङको ठेकदार बनाएर पार्किङको पैसा खायो भन्ने आरोप लाग्यो, त्यो त बुझ्न आउनु पऱ्यो नि, प्रमाण लिएर आउनु पऱ्यो नि बोल्नलाई। म शैलेश साक्य 12 वटा निवासी, त्यो 22 वटा भनेको 22, 12, 14 र 21 नौ नम्बर क प्रदेश, त्यसको म स्वतन्त्र उम्मेदवार अस्तिको चुनावमा मैले 3084 भोट ल्याएको थिएँ, 3084 जनाको प्रतिनिधित्व गरेर मैले बोल्नुपर्छ, मेरो ठाउँमा मेरा साथीहरूलाई समस्या पर्दा मैले बोलिदिनुपर्छ, त्यसको लागि मैले अवगत गर्न बोल्नलाई म यहाँ आएको। कुनै कुनै ठुलो पार्टीले ल्याउने भन्दा ठुलो भोट हो नि सर, धेरै ठुलो ठुलो प्रतिनिधित्व गर्नुहुने हो उहाँहरूलाई। अब विशेष गरी आज यहाँ नो भेहिकल नो न्यू रोड, आई लभ न्यू रोड, सेफ न्यू रोड भनेर विभिन्न प्ले कार्ड सहितको हामीले देख्यौँ, विशेष के हो सर यो, अलिकति प्रश्न पार्छ। विशेष के हो भने आजभन्दा 2 गते, आज 5 गते छ, 3 दिन अगाडि चाहिँ नगरसभा सत्र हाम्रो टाइम टाइममा नगरको बिलहरू पास गर्नलाई, नगरको नीति नियम पास गर्नलाई नगरसभासद बस्ने, नगरसभा बस्ने त्यो नगरसभामा बसेमा त्यो पेपरहरूमा चाहिँ नि यो न्यू रोड क्षेत्रलाई न्यू रोड गेटभन्दाभित्र केको भन्दाभित्र असनभन्दाभित्र भिन्चिडानभन्दाभित्र मखनभन्दाभित्रलाई नो भेहिकल जोन गर्ने भनेका छन्। यो भनेको के हो भने हाम्रो नेवारी भाषामा यो क्षेत्रलाई के भन्छ भने यो एकदम सम्पदा क्षेत्र हेरिटेज ठाउँ है, किनभने तपाईँहरूको भाषामा इन्द्र जात्रा भन्छन्, हाम्रो भाषामा एरिया भन्छन्, त्यो जात्रामा कुमारी गणेश भैरव राज्यले मानिरहेको देउडाले घुमाउँछ अनि बत्ती पाला राख्छन् होइन, पाल्चा राख्छन्, त्यो एरिया जुन जति पनि एरिया छ त्यो एरियालाई चाहिँ नो भेहिकल जोन बालनले गर्ने भनेर आयो, त्यो नै बिना जानकारी बिना अध्यक्षसँग समन्वय नगरिकन गरेपछि हामीले पनि थाहा पायो, हामी सचेत नागरिक हामी यहाँको स्थानीयवासीलाई हामीले जानकारी गर्नुपर्ने, हामीले पनि थाहा पाएपछि चाहिँ आज चाहिँ नि यसको विरोधमा हामी यो न्यू रोड नयाँ सडक जुडो सडक नुगु सडक भन्छ पुरानो नाम, नेपालको सम्बन्ध पुरानो सडक यो ऐतिहासिक सडक, किन ऐतिहासिक भन्छ भने पहिला राजा महाराजाहरूले पञ्चायतमा त हामीले मानिरह राणाहरूलाई पनि मानिरह मल्लभलाई पनि यही सडक भएर त्यहाँ तपाईँको नासल चोक भन्छन् त्यहाँ राज्याभिषेक गर्न जाने राजा र महाराजाहरू सवार्यो भने जात्रा पात्रा भयो भने महामहिम अहिलेको राष्ट्रपतिदेखि यही सवार्यो, त्यसैले ऐतिहासिक सडक यो, त्यो ऐतिहासिक सडकलाई अब तपाईँ नाकाबन्दी जस्तो गरेर कहिले सानो बाटो नाममा यो तपाईँको फुटपाथ बनाउनेको नाममा कहिले नो भेहिकल जोन गर्ने नाममा, अस्ति उहाँले एउटा कुरा मेयर साहबले के उठाउनु भयो भने हाम्रो वडाध्यक्षसँग यो किन फुटपाथ तपाईँ हटाउनु यो फुटपाथै पुग्छ भने उहाँले यो फुटपाथमा चाहिँ नि सेक्सुअल हेरेसमेन्ट भइरहेछ अरे पाकेट मारा भइरहेछ भनेर उहाँले भन्नु बढी हिँडिरहेको छ अरे उहाँ इन्जिनियर जस्तो मान्छे उहाँहरूसँग डाटाहरू होला, हामी के भन्छौँ भने महान मेयरलाई एउटा प्रश्न के गर्छौँ भने यदि यो फुटपाथमा तपाईँको सेक्सुअली हेरेसमेन्ट हुन्छ, यदि यो फुटपाथमा पाकेट मारा हुन्छ भने उहाँ प्रहरी दाजुभाइ यहाँ बसिरहेछ, यहाँबाट 2 पाइलामा जनसेवा छ प्रहरी बिट छ, त्यहाँ गएर हामी बुझौँ दिनमा कतिजनालाई सेक्सुअली हेरेसमेन्ट हुन्छ, दिनमा कतिजनाको पाकेट मार्छ, रिपोर्ट गर्ने ठाउँ त त्यो हो भनेको, त्यसको छलफल गरेर अथवा त्यसको विभिन्न अनुसन्धान गरेर समाधान निकाल्न सकिन्छ, त्यो ठुलो इस्यु भएन भन्ने कुरा सर। अब विशेष गरी केही दिन अगाडि ओडाको समन्वयमा विशेष गरी 22 नम्बर ओडाको वडाध्यक्षज्यूसँग पनि हाम्रो कुराकानी भयो, त्यो विषयमा जुन बार राखिएको थियो यो विशेष दमकलदेखि उताको क्षेत्रमा त्यो काटिएको रहेछ, महानगर आएर फेरि रोक्न खोजिएको, यो के भएको थियो खास भने मलाई त लाग्छ यो पहिला राखे भने हाम्रो ठुलो म सेभ नेवा भाइ नेवाको सभ्यता संस्कार बचाउने म संयोजक, यो राखे बेला मैले चिन्गाइजीलाई पनि प्रश्न उठाएको यो के राखेको यसलाई के भनिन्छ भाइलाई थाहा छ यो के भन्छ थाहा छैन भने म भन्छु, म साक्य परिवारको बच्चा चाहिँ कुमारी हुन्छ देशले मान्ने कुमारी, कुमारीले यहाँ लाउने टिका भन्छ यसलाई टल्का भन्छ, एकचोटि यो टल्कामा एकजना अज्ञानीले परिवार नियोजनको तपाईँको
एड गरिदियो तपाईको यो 72 साल तिर अनि हामीले विरोध गर्यौ हेर्नुस् त्यो बेला तपाईले के राज्यले के बेर्न पर्यो 72 सालको ठुलो महाभूकम्प संयोजक हुन सक्छ कुमारी मालाई तपाई कोप पर्यो भने यो देशै पल्टिने बेर्छ त्यतिसम्म उहाँहरूको तागत भएको है अब यो यो तपाईँको कुमारीको टलका जुन टिका यहाँ राखिरहेछ त्यो बेला चिन्काजी त्यो तिमीले गरेको गलत भयो यस्तो यस्तो चिज राख्नु हुँदैन यो मन्दिर चिज राख्नु यहाँ कसैले आएर यो पिसाब फेरिदियो भने यहाँ पिसाब अस्ति दूरसञ्चारमा कुमारी राख्यो नि तपाईँको हामीले पहिले सभ्य तरिकाले सम्झायौँ यो कुमारी भनेको यस्तो हो यस्तो ठाउँमा गर्नु हुँदैन पछि कुमारी चोकमा गएर म र गौतम साकीले जुन बोले यो टिभीबाट 3 दिनमा 12 लाख मान्छेले हेऱ्यो अनि यिनीहरूलाई पनि हो हो कुमारी त राख्नु नहुने भनेर मेटाएर टिकिजा राख्यो भनेको सर बार राखिएकोमा आपत्ति होइन जुन यो डिजाइन चिन्ह छ यसमा आपत्ति हाम्रो घोडापट्टि नै हो त्यो बेलादेखि नै अब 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 के भयो भने फुटपाथ ठुलो गर्ने यहाँ उहाँ कुरा आइरहेछ मेयर साहब र अध्यक्ष बिचको टसल आइरहेछ मेयर अध्यक्षजीलाई के भने त त्यसै होइन उसै फुटपाथ सानो भए यही निकालिदिउँ अहिलेलाई निकालिदिउँ ठुलो जस्तो देख्ला भनेर निकालेको मात्रै हो ल त्यति मात्रै हो अब उहाँलाई अध्यक्षलाई उसको ठाउँमा विकास गर्ने त उसको अधिकारको कुरा हो नि त मेयरको जस्तै 32 वटामा विकास गर्ने अधिकार हुन्छ आफ्नो अधिकार बढी हुने त गोटा अध्यक्षलाई हुनु उसलाई लाग्यो यो बार राम्रो लाएन निकालिदियो बार राम्रो लायो राखिदियो यो हो नि त मेरो रविन्द्र श्रेष्ठ आज यो विशेष यहाँ के भइरहेछ सर अलिकति प्रश्न यहाँ चाहिँ आज यो अहिले यो न्यु रोडलाई नो भेहिकल जोन गाडी चाहिँ जान नपाउने सहर बनाउन खोजिरहेका छन् त्यस कारण यसको विरुद्धमा चाहिँ हामीले यहाँका सबै जनताहरू आएर चाहिँ यहाँ सडकमा प्ले कार्ड बोकेर आएका छन् यहाँ चाहिँ नो भेहिकल जोन गर्ने बित्तिकै यहाँ धेरै ठुलो ठुलो समस्याहरू आउँछन् यहाँको न यहाँको हिजोको वातावरणले नबुझिकन हिजोको अवस्थालाई नबुझिकन नो भेहिकल जोन गर्नुहुन्न किन भन्दाखेरि यहाँको मान्छेहरूको घरमा चाहिँ आफ्नो चाहिँ सवारी साधनहरू हुन्छन् कुनै आपत पर्दाखेरि चाहिँ यहीँबाट दमकलको चाहिँ छन् होइन दमकल लैजानु पऱ्यो भने कोर सिटीभित्र दमकल जानु पऱ्यो कतै दमकल जानु पऱ्यो यो बाटो चाहिँ नो भेहिकल जोन गर्ने बित्तिकै त सायद त्यो दमकल त जान्छ होला कोर सिटीभित्रको मान्छेहरू बिरामी भएपछि एम्बुलेन्स त आउँला तर महानगरपालिका के भन्छ भने सर जस्तो अत्यावश्यक सवारी साधन दमकल एम्बुलेन्सहरूलाई चाहिँ मजाले चल्न सक्ने सुविधायुक्त बाटो बनाउने त्यो बाहेकको छेउपेटीमा चाहिँ अलिकति प्राचीन महत्त्व झल्किने भन्ने जस्तो नीति कार्यक्रम भन्ने सुनिन्छ सर त्यो भयो भने पनि मान्य नहुने हो कि के हो भन्नु खोजेको अब एम्बुलेन्स दमकल यसको लागि चाहिँ हुन्छ भनिसकेपछि नेपाल बन्दको बेलामा एम्बुलेन्सलाई हान्दैन दमकललाई हान्दैन पानी दिने खाने पानीलाई हान्दैन भन्छ नि तर जुलुसले त्यो पानी त्यो देख्दैन डाङडुङ हानिहाल्छन् त्यसै गरी नि यहाँ त्यो सबै हुन्छन् भन्छन् भोलि त्यो कस्तो नै हो कि यहाँ त जानै पाउँदैन भनेको नि तपाईँ कहाँ जानेछु तपाईँको मान्छे छैन बिरामी नै छैन भन्ने चाहिँ रोकिदिन्छन् त्यस कारण चाहिँ यो एउटा चाहिँ मुखले मिठो बोल्ने भित्रभित्र नराम्रो काम गर्ने मैले नेपाल बन्दको बेलाको तपाईँलाई उदाहरण गरेँ त्यही नि त्यस्तै हो यस कारण चाहिँ यो ठाउँमा तपाईँले मैले भने ल अति आवश्यक चिज जानु पऱ्यो यो घरको मान्छेको यहाँका सबै भनौँ न व्यापारीहरूको चाहिँ यो सवारी साधन कहाँ राख्ने अब तपाईँहरूको त पास दिने हो कि अथवा उहाँको नाता कुटुम्बहरू आयो भने कहाँ राख्ने गाडी हाम्रो त चाडबाडहरू हुन्छ यहाँको चाडबाडको बेलामा यहाँकोले आफ्नो मान्छेहरू आफन्तहरू बोलाउँछ अनि त्यो गाडीका रत्न बारमा गएर राख्ने जाने त्यस कारण यस्तो असुविधाको कामहरू गर्नुहुन्न जस्तै यो सहरलाई नयाँ सहर बनाउनु मन लाग्छ भने यो पनि केन्द्रीय सरकारको मात्रै हो पुरानो दिल्ली र नयाँ दिल्ली भने जस्तै यो ऐतिहासिक सुन्दर सम्पदा सहर हो यो यो हिजोको दिनमा देशैभरिको मान्छेले न्यु रोड जाउँ भन्छ नि न्यु रोड सहरमा जाउँ विशाल बजारमा किन्न जाउँ भनेर आउनुहुन्थ्यो नि अब त्यसलाई ध्वस्त बनाएर अर्को कुन चाहिँ बनाउने यो त हाम्रो त हिजोको ऐतिहासिक सहर हो जस्तै यहाँको चिनारी नै ध्वस्त बनाउने हो तपाईँ अब कान्तिपुर महल होला बस पार्कमा त्यो कान्तिपुर महल ध्वस्त भए पनि केही सरकार हुँदैन किन भन्दाखेरि त्यो त उसले आवश्यकताअनुसार बनाएको होइन यो त यहाँको नेपाली जनताले आवश्यकताअनुसार बनाएको सहर हो कि अब न्यु रोडको विषय एकातिर रहेको छ एक दिन अगाडि मात्रै जुन कबाड व्यवसायीहरूको जुन किसिमको आन्दोलन हामीले देख्यौँ काठमाडौँ प्लाजामा अब चाहिँ के गर्ने वेट एन्ड सी कि के हो तपाईँहरूको होइन स्पष्टै छ यो कुरा चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने स्थानीय जनताहरूले काठमाडौँ महानगर क्षेत्रभित्रको 32 वटा भनेको चाहिँ केही कमर्सियल एरिया बाहेकको सबै महानगर क्षेत्र भनेको आवासीय क्षेत्र हो आवासीय केही सम्पदाका क्षेत्रहरू छन् केही र अरू सबै आवासीय क्षेत्र छन् त्यो आवासीय क्षेत्रमा चाहिँ त्यहाँ आवासमा बस्ने त्यहाँको स्थानीय मान्छेहरूले चाहिँ कवाड यहाँ हटाइदिनु पऱ्यो हाम्रो जोखिम बढ्यो बियो त्यो अनाथगी टहराहरू संरचनाहरू त्यसपछि गएर आगो लागेको समस्या र विभिन्न यो गत 2 वर्षमा त्यस्ता संरचना भाटामा धेरै आगो लागिरहेको छ आगो लागेको कारणले गर्दाखेरि चाहिँ यो बस्ती नै सखाप हुने पर्ने स्थिति
त्यसपछि विभिन्न चोरीका घटनाहरू, त्यसपछि विभिन्न साउन्ड पल्युसनका कुराहरू लगायतका कुराहरूलाई उठाएर उहाँहरूले चाहिँ सम्बन्धित वडा कार्यालयमा चाहिँ निवेदन दिनुभएको छ। त्यो निवेदनको आधारमा चाहिँ वडा कार्यालयले सूचना जारी गरेको छ। स्थानीय जनताको चाहनाअनुसार स्थानीय जनप्रतिनिधिज्यूहरूले त्यहाँ चाहिँ सूचना जारी गर्नुभएको छ 35 दिनभित्र हट्नुहोस् भनेर। र उहाँले 35 दिनभित्र हट्नुको बदला उहाँ चाहिँ यहाँ गरी खान दिएन भनेर उहाँले के बुझ्नुपर्छ भनेदेखि यो काठमाडौँ सहरी क्यापिटल सिटी चाहिँ यो चाहिँ फोहोर त्यसपछि जोखिम बढाउने त्यसपछि यहाँ चाहिँ यो अनाथकृत संरचना राख्ने ठाउँ होइन। त्यस कारण अनाथकृत संरचना र त्यसपछि जोखिम न्यूनीकरण गर्नको लागि जोखिम नबढोस् भन्ने हिसाबले चाहिँ स्थानीय जनताको चाहनाअनुसार यो कवाडी सङ्कलन मा हामीले के रोकेका छौँ त्यो भण्डारण र जुन सङ्कलन गरेर राख्ने स्टोर छ त्यसलाई राख्न पाइँदैन, त्यो हुँदैन भनेको छ हामीले। त्यो त्यही नै हुन्छ स्थानीय जनताको चाहनाभन्दा ठुलो कुरो केही पनि होइन। सङ्कलन गर्न पाइयो, भण्डारण गर्न पाइएन। सङ्कलन गरेर उहाँले जुन भण्डार गरिरहनु भएको छ बस्ती एरियामा त्यो भण्डारण स्टोर गर्ने काम पाइँदैन उहाँले। त्यो चाहिँ स्थानीय जनताको चाहनाअनुसार नै भयो। स्थानीय जनताले तपाईँले अस्ति कोटेश्वर एरियामा गर्दाखेरि देख्नुभयो नि स्थानीय जनता उठेको, स्थानीय जनता उठेर चाहिँ तपाईँको आफै चाहिँ लाग्नु भएको छ हटाउनु। त्यस कारण स्थानीय जनताको चाहना विपरीत चाहिँ उहाँहरूले गर्दाखेरि चाहिँ स्थानीय जनताले नै उहाँलाई चाहिँ प्रतिकार गर्ने अवस्था छ। यो कुरा बुझ्नुभयो भने यहाँ चाहिँ 500-700 मान्छे जम्मा भएर हुलुजुत गरेर ढुङ्गामुढा गरेर हिजो जुन गतिविधि देख्यो त्यसको क्षति मूल्याङ्कन हामी गर्दैछौँ। हाम्रो काठमाडौँ प्लाजाको वरिपरिको बिरुवाहरू त्यसपछि त्यहाँ ट्री गार्डहरू त्यहाँ भवनमा ढुङ्गा हानिएको छ होइन, त्यो काठमाडौँको यो चाहिँ मुटुमा रहेको महानगरको स्थानीय सरकारको कार्यालयमा जुन आक्रमण गर्ने प्रयास गर्नुभएको छ यो घोर निन्दनीय छ। यो जुन शैली छ त्यो चाहिँ अराजक शैली र यो सभ्य शैली होइन। यो त्यस कारणले गर्दाखेरि महानगर क्षेत्रभित्रको कबाड व्यवसायहरू यो स्थानीय जनताको चाहनाअनुसार नै स्थानीय जनप्रतिनिधिको आवाज र स्थानीय जनप्रतिनिधिको चाहिँ सूचनाअनुसार नै हटाइएको यो हट छ भनेको आन्दोलन अगाडिको जुन किसिमको तपाईँहरूको महानगरपालिकाभित्रको जुन कबाड व्यवसायी अथवा डम्प अथवा त्यहाँ जुन थुपारिएको गोदामहरूमा जुन किसिमको एक्सन थियो त्यो भोलि पनि कन्टिन्यू हुन्छ। कन्टिन्यू हुन्छ, त्यो अगाडि बढ्छ, त्यो रोकिँदैन। त्यो महानगर क्षेत्रभित्र त्यस्तै किसिमको व्यवसाय रहँदैन अब। धन्यवाद सर। धन्यवाद।